नेपाली रियाक्सनलाई सब्स्क्राइब गरी कमेन्ट्स गर्नु होला। जय शम्भु। नमस्कार आदरणीय दर्शकबिन, हाम्रो संवादमा आज उपस्थित हुनुहुन्छ नेपाल सङ्गीत उद्योग सङ्घका अध्यक्ष सूर्य मगर। यहाँलाई स्वागत छ। धन्यवाद। यति लामो लकडाउन भइसक्यो, लगभग 2 महिना। सङ्गीतकर्मीहरूको अहिलेको अवस्थालाई कसरी हेरिराखेको छ सङ्गीत उद्योग सङ्घले? एकदमै बिल्कुलै अवस्था नाजुक छ। यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस 19 कोभिड-19 यसले गर्दाखेरि समग्र विश्व त सङ्क्रमित छ नै, त्यसमध्येमा पनि नेपाली गीत सङ्गीतमा आबद्ध सङ्गीतकर्मीहरू, विशेष गरी स्रष्टा, सर्जक, प्रस्तुता, सम्पूर्ण उद्योगी व्यवसायहरू, किनभने सुटिङ गर्न जानेदेखि रेकर्डिङ गर्नेदेखि लिएर होइन कुनै पनि जमघट होइन घरबाट निस्किन नपाउने हुने कारणले गर्दाखेरि सम्पूर्ण सङ्गीतमा आबद्ध व्यवसायहरू चाहिँ अहिले एकदमै घरमै लकडाउनको पालना गरेर बस्नुपर्ने अवस्था छ र यसले ठुलो असर पारेको छ सङ्गीत उद्योगमा। किनभने यो तपाईँको अरू व्यवसाय र अरू पेसा जस्तो पनि होइन, यो तपाईँको लकडाउन खुलेपछि खाइहालौँ किनिहालौँ जस्तो व्यवसाय पनि होइन यो। र केही साथीहरूले यो कोभिड सम्बन्धी गीत सङ्गीत होइन बनाए तापनि त्यो कोभिड सम्बन्धी गीत सङ्गीत त्यो सुन्ने भन्दा कसरी हटाउने भन्नेतिर नै चेतनामूलक नै हो। त्यस कारणले केही साथीहरूले सन्देशमूलक केही काम गरिराख्नु भएको छ भने अरू साथीहरू भने लकडाउनमै हुनुहुन्छ। तपाईँहरूले राहत वितरणलाई पनि अलिकति चासो दिएर व्यवस्थित गरेर अगाडि बढेको पनि देखिन्छ, त्यो कसरी गरिराख्नु भएको छ? यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो चलचित्र प्रबन्धन समन्वय समिति भनेर हामी 8-10वटा संस्था मिलेर चाहिँ एउटा समिति गठन गरेका छौँ, जसमा संयोजक आकाश अधिकारीजी हुनुहुन्छ। आकाशजीलाई चाहिँ हामीले सङ्गीत उद्योग सङ्घले पहल गऱ्यौँ, अरू संस्थाले पहल गरेर, अनि आकाशजीको विशेष पहलमा चाहिँ नि हाम्रो सहरी विकास राज्य मन्त्री रामविमानन्दज्यूले चाहिँ नि हाम्रो 270 जनालाई राहत प्याकेज दिनुभएको थियो। त्यो मध्येमा चाहिँ नि हाम्रो चाहिँ नि चलचित्र निर्देशक समाज, नृत्य सङ्घ, द्वन्द्व सङ्घ र चाहिँ नि तपाईँको प्राविधिक सङ्घ, त्यस्तै गरी चाहिँ नि हाम्रो कलाकार सङ्घ र आदिवासी जनजाति चलचित्र महासङ्घ, त्यसपछि तेस्रो लिङ्गीहरूको चाहिँ एउटा ब्लुबर्ड चाहिँ नि एउटा टिम र हाम्रो चाहिँ नेपाल सङ्गीत उद्योग सङ्घ लगायत सम्पूर्ण टिमलाई चाहिँ नि त्यो राहत प्याकेज थियो। त्यसमा चाहिँ हाम्रो सङ्गीत उद्योगी अथवा सङ्गीतसँग आबद्ध व्यक्तित्वहरू 35 जनाले चाहिँ हाम्रो राहत प्राप्त गरेका छन्। श्रमजीवी सङ्गीतकर्मीहरू, विशेष गरी श्रम गर्ने र 3-4 गुजारा गर्न गएको भने विशेष गरी हामीले पहल गरेका छौँ। र पछिल्लो समय फेरि पनि मैले FNCCI उद्योग वाणिज्य महासङ्घमा चाहिँ कुरा गरेर हाम्रो त्यहाँ चाहिँ एउटा फोरम छ, सामाजिक विकास फोरम भन्ने, हाम्रो जय शिवा कोटीजी सभापति हुनुहुन्छ, उहाँलाई कुरा गरेर मैले लगभग 30 जनाको लागि राहत प्याकेज उपलब्ध गराएको छु, जो चाहिँ वितरण हुन बाँकी छ। यो अवस्थामा छ नि अहिले अब सरकारको त एकद्वार नीति छ होइन, सरकारको संयन्त्रबाट मात्रै वितरण गर्ने भन्ने पनि छ। राहत वितरण गर्दा समन्वय कसरी गरिराख्नु छ? यो चाहिँ कस्तो भइदियो भने अहिले राहत वितरण गर्नलाई पनि समस्या छ। साथीहरूलाई यसरी राहत प्राप्त भएको छ र कसलाई कसरी वितरण गर्ने भनेर छलफल गर्दाखेरि पनि राहत लिन उपस्थित हुन सक्ने कोही पनि छैन। त्यस कारणले गर्दाखेरि एकदमै अति नै आवश्यक भएको साथीहरूले घर दैलोसम्म नै हामीले राहत पुर्याइदिने व्यवस्था गरेका छौँ। लगभग 25-30 जना साथीहरूलाई चाहिँ हामीले घरमै लगेर राहत वितरण गरिरहेका छौँ। समन्वय चाहिँ सरकारी संयन्त्र, सरकारी निकायसँग स्थानीय सरकार भनेपछि स्थानीय सरकार मार्फत वितरण गर्ने भन्ने छ नि त, समन्वय कसरी गरिराख्नु भएको छ? हाम्रो चाहिँ प्राप्त हुँदा चाहिँ हामीलाई चाहिँ FNCCI मार्फत चाहिँ हाम्रो यो विज्ञापन फर्मको चाहिँ प्रान्जरमा चाहिँ उपलब्ध गराइदिनु भयो। यो शान्तिनगरमा उहाँले चाहिँ स्थान उपलब्ध गराइदिएपछि हामीले आउन सक्ने सम्भव साथीहरूलाई त्यहीँ बोलायौँ र नसक्ने साथीहरूलाई चाहिँ हामीले घर दैलो नै गराइदियौँ। भनेको चाहिँ अहिले जस्तो सरकारी संयन्त्र, स्थानीय सरकारबाट भइरहेको राहत वितरण चाहिँ कतिको प्रभावकारी देख्नु भएको छ? त्यो चाहिँ नि कस्तो रहेछ भन्दाखेरि चाहिँ प्रभावकारी नै छ। त्यो पनि श्रमजीवीहरूको लागि भनेर जुन प्याकेजहरू आइरहेको छ
तर अहिले चाहिँ नि दोस्रो चरणमा चाहिँ श्रमजीवी मात्रै नभइकन अब मध्यम वर्गीयलाई पनि राहत प्याकेज जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने साना उद्योगी व्यवसाय अथवा घरधनी पनि अब चाहिँ नि यो भोकमारीको चपेटामा पर्ने समस्या चाहिँ मैले देखेको छु। त्यस कारणले गर्दाखेरि अब सरकारले राहत प्याकेज ल्याउँदाखेरि श्रमजीवी मात्रै नभइकन मध्यवर्गीयलाई पनि हेर्ने गरी, जस्तो मध्यमवर्गीय भन्नाले साना उद्योग व्यवसायहरू पनि तपाईँको ओडामा गएर लाइन लाग्न जाने अवस्था छैन होइन। घरधनी पनि सामान्य घरधनीहरू पनि, किनभने घर भाडा बस्ने मान्छे घर भाडा नलिनु भनेर निर्देशन गरेको छ। त्यसमध्येमा पनि के छ भने गाउँ गएर बसेका छ घरमा बस्ने मान्छेहरू। त्यस कारणले गर्दाखेरि घर भएकै मान्छेलाई पनि यहाँ चाहिँ समस्या भइसकेको छ 2 महिनाको लकडाउनको कारणले गर्दा। त्यस कारणले अब छिटोभन्दा छिटो सरकारले चाहिँ मध्यम वर्गीयलाई पनि राहत प्याकेजको व्यवस्था गऱ्यो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ। जस्तो सरकारले अगाडि चैतको 1 महिनाको भाडा नदिनु भनेको थियो, त्यो पनि कतिपय घरधनीहरूले मान्ने अवस्था रहेन भन्ने कुरा पनि आयो होइन। अब जस्तो बैङ्कले चाहिँ ब्याज नलिने हो भने अथवा किस्ता नलिने हो भने हामी भाडा चाहिँ छुट दिन सक्छौँ भन्ने कुराहरू पनि आयो। त्यसमा के लाग्छ तपाईँलाई? अब सरकारले एउटा लागू गर्नु राम्रै कुरा पनि हो यो अवस्थामा। म आफै पनि एउटा घर मालिक भएको कारणले गर्दाखेरि मलाई पनि त्यो यस्तो अवस्था उठाइराख्न पैसा ल्याऊ भन्ने चाहिँ समस्या हुन्छ होइन। त्यस कारणले गर्दाखेरि खालि घर मालिक घरधनी भनेर पेलिराख्नु भन्दा पनि सरकारले पनि केही राहत प्याकेज ल्याउनु पऱ्यो। मैले अघि भने जस्तै घरलौटी एउटै घर नछोडिकन घरधनीलाई समन्वय गरेर घरमा कतिजना कोठामा बस्छ ती लगायत सबैलाई एउटा राहत प्याकेज आयो भने चाहिँ केही हदसम्म घरधनी अथवा चाहिँ मध्यमवर्गीय पनि बाँच्ला होइन। भन्दाखेरि चाहिँ सरकारले एकलौटी रूपमा त नलि भन्ने होइन, अनि ब्याङ्कको लोन पनि लिने, अनि ब्याज पनि लिने, अनि विद्युतदेखि लिएर हरेक कुरामा चाहिँ सरकारले चाहिँ चार्ज गरिराख्ने, अनि घरधनी उद्योगी व्यवसायले चाहिँ तिरिराख्नुपर्ने समस्या हो भने चाहिँ सम्भव हुँदैन सर। विद्युतमा त छुट दिने भनिराखेको छ नि होइन। हजुर, त्यो गर्दै गर्दाखेरि छ नि, जस्तो 1 महिनाको भने 1 महिना त्यति बेला अनुमान थिएन, अझै अब लकडाउन कति समय पढेर जान्छ त्यो पनि भन्न सकिने अवस्था छैन होइन। महामारी नियन्त्रण नहुन्जेल त बढेरै जाने होला। अब त्यस्तो हुँदाखेरि के लाग्छ, सरकारले के व्यवस्था गर्नु पर्ला जस्तो लाग्छ? डेरावालले त तत्काल भाडा तिर्न सक्ने अवस्था पनि हुँदैन होला लकडाउन खोल्न साथै त। पहिलो कुरो चाहिँ मलाई के लाग्छ भने त्यो भाडा लिने र दिने भन्दा पनि ब्याज लिने नलिने भन्दा पनि पहिलो कुरो जनता बचाउनु पर्यो होइन। मैले अघि भने जस्तै राहत प्याकेज सरकारले चाहिँ यो धनी गरिब नछुट्याइकन होइन सबैलाई एक चाहिँ राहत प्याकेज ल्याउनु पर्यो। जसरी हाम्रो चाहिँ जनगणना अनुसार चाहिँ होइन प्रत्येक स्थानीय सरकारसँग समन्वय गरेर घर दैलोमा पुगेर सरकारले ग्यास उपलब्ध गराइदिने, चामल उपलब्ध गराइदिने, प्रत्येक घरलाई चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ 20,000 कति सम्भव छ नगद क्यास उपलब्ध गराएर यो 2-3 महिना 30 महिनासम्म यो गर्न सकिन्छ। त्यसलाई बचाउनु पर्यो पहिला कुरा। त्यो अहिले त भाडा लिने चाहिँ कुनै सम्भावना छैन तपाईँको। अहिले चाहिँ बिजुली बत्ती तिरेर जाने फल्ना तिर्ने भन्ने चान्सै छैन। कसरी हुन्छ बचाउनु पर्यो पहिला जनतालाई होइन। त्यो बचाउनुको लागि सबभन्दा मैले अघि भने जस्तो राहत प्याकेज मध्यमवर्गीय अब चाहिँ श्रमजीवी सबैलाई चाहिँ राहत प्याकेजको व्यवस्था पहिलो चरणमा सरकारले गर्न जरुरी छ। कतिपय ठाउँमा छ नि, जस्तो यो यस्तो महामारीको समयमा पनि घरधनीहरूले चाहिँ डेरावालहरूलाई भाडा ल्याऊ भनेर पेल्न थालेको खबरहरू पनि आउन थालेको छन्। हजुर, यो उपयुक्त होला? बाध्यता पनि होला जस्तो लाग्छ मलाई। अब उपाय केही पनि छैन। अब वडातिर गएर लाइन बस्न जानु पनि उहाँलाई समस्या भयो होला। कहाँ जान्न माग्न भन्दाखेरि त्यही घरबाट ल्याउ 2 पैसा भने खान्छु भन्ने होला होइन। त्यो उहाँहरूलाई पनि बाध्यता हो। त्यो बाध्यतालाई बुझेर सरकारले चाहिँ नि राहत प्याकेजको जरुरी छ जस्तो मलाई लाग्छ। मैले अघि भने महिलाहरूलाई पनि आफै पनि हुँदाखेरि पनि मलाई पनि त्यो माग्न समस्या छ, भन्नु पनि समस्या छ, ल्याउ भन्नु पनि, तर नभनिरहँदा पनि खान समस्या छ भन्दाखेरि त समस्या त सबैलाई परिरहेको छ नि। त्यस कारणले अब अरूको मुख ताग्ने होइन, सरकार आफैले राहतको प्याकेज चाहिँ मिलाउनु पर्छ। जस्तो अब गीत सङ्गीतको बजार त अहिले अब सबै ध्वस्त नै भइहाल्यो होइन। अब लकडाउन खुलेपछिको अवस्था कस्तो होला, के अनुमान गर्नु भएको छ? लकडाउन खुले पनि गीत सङ्गीत भनेको 6-8 महिना पछाडि नै धमिलिन्छ। किनभने यो मनोरञ्जन हो नि त, रमाइलो, सेन्टिमेन्टल, रोमान्टिक भन्ने अलिक मनोरञ्जन हो। सन्देशमूलक केही गीतहरू बनेका पनि छन्, बनिरहेका पनि छन्। यो चाहिँ नि बन्छ पनि, अप्ठ्यारै सिचुएसनहरू पनि बनिरहेको छ। जसरी पत्रकार दौड गरेर चाहिँ सन्देशमूलक गीतहरू पनि बनिरहेको हुन्छ, तर त्यसले राम्रो व्यापार गर्दैन होइन।
राम्रो व्यापार गर्ने हेर्ने भनेको त अलिकति चाहिँ लङ लास्टिङसम्म जाने राम्रो सृजना नै हो। त्यो राम्रो सृजना भनेको चाहिँ मान्छेलाई आराम सुख चयन भइसकेपछि सुन्ने आनन्दले होइन त्यो खालको वातावरण भएको कारणले गर्दाखेरि अहिले तत्काल मान्छे के खाउँ के लाउँ भन्ने बेलामा रमाइलो गरेर गीत सङ्गीत किनेर हिँड्ने अवस्था चाहिँ मैले देख्दिनँ। त्यस कारणले गर्दाखेरि चाहे चलचित्र क्षेत्र होस् चाहे गीत सङ्गीत क्षेत्र होस् 6-8 महिना पछाडि धकेलिन्छ। लकडाउन खुले तापनि यो पछाडि नै जान्छ। सङ्गीत उद्योग र चलचित्र उद्योगलाई चाहिँ ठुलो असर पर्छ पछाडिसम्म। जस्तो संस्थागत रूपमा छ नि आफ्नो चाहिँ क्षेत्रको अधिकारको विषयमा क्षेत्रको चाहिँ उद्धारको विषयमा अरू सङ्घ संस्थाहरू लागिराखेको पनि छन्। सरकारलाई सङ्गीत उद्योग सङ्घले केही सुझावहरू दिएको छ यो महामारीको समयमा? यही हामी अघि मैले कुरा गरेँ नि, हामीले एकल कुरा गर्दाखेरि सरकारले पनि अब सुने नसुने जस्तो आलन-तालन गर्ने। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि एउटा प्रवर्धन समिति भनेर संयोजक आकाश अधिकारीज्यू हुनुहुन्छ र आकाश अधिकारीज्यू मार्फत हामीले सम्पूर्ण सङ्घ संस्थाका आवाजहरू लिएर गइरहेका छौँ र अगाडि पनि आकाश अधिकारीजीले चलचित्र उद्योगलाई उद्योगको रूपमा स्थापित गर्नको लागि ठुलो पहल गर्नुभएको थियो होइन। त्यही अनुसार अहिले हामीले उहाँलाई नै संयोजक बनाएर अहिले अगाडि बढाइरहेका छौँ र हाम्रा आवाजहरू पनि सरकार समक्ष आकाशजीलाई हामी सबै कुरा निवेदन गरिरहेका छौँ। जस्तो अहिले अब भर्खरै नीति तथा कार्यक्रम आयो, अब लगभग 1 हप्ताभित्रमै लगभग बजेट आउँदैछ होइन। यो नीति तथा कार्यक्रम पक्कै हेर्नु होला तपाईँले। अब यो मनोरञ्जन क्षेत्रलाई कुन स्थान दिएला यसको लागि पनि त पहल गर्नु पर्ला नि। सबभन्दा खुसीको कुरा त तपाईँको प्रतिलिपि अधिकार सुनिश्चित गरिनेछ भनेर भनिएको छ। त्यो ठुलो उपलब्धि हो। जसरी अहिले चाहिँ नि हाम्रो 39वटा सेक्टरबाट रोयल्टी उठ्न सुरुवात भइरहेको थियो। त्यो मध्येमा एकदमै कार्यान्वयन भएको भनेको यातायात सेक्टरबाट राम्रोसँग रोयल्टी उठिरहेको थियो। लगभग 31वटा ठाउँबाट रोयल्टी उठ्न सुरु भइसकेको थियो। तपाईँको लगभग 2.25 करोड समथिङ रोयल्टी उठिसकेको थियो वार्षिक रूपमा। तर हाम्रो योजना हाम्रो टार्गेट भनेको चाहिँ लगभग वार्षिक 20 करोडभन्दा माथि उठ्नुपर्छ भन्ने नेपाली गीत सङ्गीत प्रयोग गर्दाखेरि। त्यो त अब अहिले जिरोमा गयो। फेरि त्यसलाई स्टार्ट भए पनि लकडाउन खुलिसकेपछि पनि फेरि अब चाहिँ सुरुवात गर्न भनेको बहुत कठिन हुन्छ। अब त्यस कारणले गर्दाखेरि जुन अहिले यो नीति तथा कार्यक्रममै यो प्रतिलिपि अधिकारलाई जसरी सुनिश्चित गरिनेछ भनेको छ त्यो चाहिँ नि अब कानुन बन्दाखेरि होइन ऐन बन्दाखेरि अब त्यसलाई चाहिँ अझ परिपक्व ढङ्गले प्रस्तुत गर्नुपर्छ भन्ने पहलहरू हामी अवश्य नै उठाउँछौँ। कतिपय कानुनहरू कार्यान्वयन भएका छैनन् देशमा। सधैँ चाहिँ अब पीडित वर्गहरूले आवाज उठाइराखेको हुन्छ कार्यान्वयन भएन भनेर। अब यहाँ त त्यो सम्बन्धी कानुन बनाइनेछ भन्ने मात्रै छ। कार्यान्वयनको बाटोमा कसरी जान्छ, दबाब सिर्जना कसरी गर्नुहुन्छ त्यसमा? अब खास गरी चाहिँ प्रतिलिपि अधिकार ऐन 2059 आफैमा छँदैछ होइन। थोरै परिमार्जन गरेर त्यसलाई व्यवस्थित गर्न नै हो, कानुनै नभए होइन। त्यसलाई डाइरेक्ट इम्प्लिमेन्ट गर्नको लागि चाहिँ नि विशेष गरी यो प्रतिलिपि अधिकार भनेको यो राज्यकै दायित्वभित्र पर्ने कारण भएको कारणले गर्दाखेरि यो हामीले राज्यकै ढोका लगाउने हो होइन। हामीले आफ्नो सूचना तथा सञ्चार मन्त्रालय, संस्कृति पर्यटन तथा संस्कृति मन्त्रालय मार्फत नै हामीले यो पहल गरेर नै हामीले अगाडि रोयल्टी कलेक्सन गर्न सुरु गरेको हो। जस्तो होटल रेस्टुरेन्ट दोहोरी साँझ होइन यातायातबाट 39वटा सेक्टरबाट कलेक्सन गर्ने हाम्रो योजना अनुसार। र अब पनि हामीले नीति तथा कार्यक्रमको लागि पनि हाम्रै यो आफ्नो सरकारबाटै गर्नुपर्ने अवस्था हुन्छ। हामीले त्यसै गरी नै पहल गर्नुपर्ने हुन्छ। विभागीय सरकार के अरे मन्त्रालय जो पर्यटन संस्कृति मन्त्रालय छ, तपाईँको चाहिँ नि हाम्रो सूचना तथा सञ्चार मन्त्रालय छ, त्यही अनुसार जानुपर्ने हुन्छ र हामी त्यही अनुसार पहल गर्छौँ। जस्तो छ नि अब सरकारले चाहिँ अहिलेको अवस्थामा छ नि कतिपयले भनिराखेको छन् वार्षिक बजेट ल्याउने होइन, पूरक बजेट ल्याएर यो महामारी नियन्त्रणको लागि मात्रै अहिले चाहिँ फोकस गर्न पर्थ्यो भन्ने कुराहरू पनि छन् होइन। अब सङ्गीत उद्योग सङ्घको एउटा सङ्गीत कर्मीहरूको छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ, त्यो नाताले तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? विशेष गरी हामी छाता सङ्गठन पनि सङ्गठन अझ महासङ्घ महासङ्घ हाम्रा आवाजहरू हामीले जति पनि भिडियो कन्फरेन्सिङ गरेर हुन्छ कि कसरी हुन्छ हामीले महासङ्घलाई हाम्रो आवाजहरू राखेका छौँ र हाम्रो सामान्यतया सङ्गीत उद्योग चलचित्र उद्योगको कुरा सुन्ने अलग पनि छैन सरकारले। त्यस कारणले चाहिँ हामीले चाहिँ एजेन्सी मार्फत नै यी आवाजहरू उठाउने गरेका छौँ
र हाम्रो भवानी राणाजीले अस्ति पनि भनिसक्नु भएको छ, पटक पटक कन्सल्ट गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई आशा छ सबै उद्योगहरू विशेष गरी सङ्गीत तथा चलचित्र र सम्पूर्ण उद्योगहरूलाई कसरी राहत पाउन सकिन्छ त, चाहे त्यो कर्मचारीको तलबदेखि लिएर भाडादेखि लिएर गीत सङ्गीतमा लाग्ने होइन स्रष्टा सर्जकहरूलाई कसरी राहत दिन सकिन्छ अथवा महसुस कसरी गर्न सकिन्छ, त्यो हिसाबले नै हामीले अध्यक्षज्यूलाई कुरा राखेको छौँ। त्यही अनुसार कुरा भइरहेको छ। दबाब पुग्न सक्छ, पुग्नु तपाईँहरूको आवाज पुग्छ पुग्नुपर्छ होइन। अब जस्तो लकडाउन खुलिसकेपछि यो बजार सुचारू हुँदैन, सङ्गीत बजार पक्कै पनि तत्काल सुचारू हुँदैन। सुचारू भए तापनि ठ्याक्कै रिटर्न हुने कतिपय कर्मचारीहरू कटौतीका कुराहरू पनि आउलान् होइन। अब कर्मचारीहरूले फेरि चाहिँ आफ्नो अधिकारका कुराहरू पनि गर्ने होलान्, त्यसलाई व्यवस्थित कसरी गर्नुहुन्छ? अब त्यो पनि जटिल समस्याको विषय छ। तुरुन्तै कर्मचारी कटौती गर्ने भएन भन्ने त्यो पनि समस्या छ। तर विशेष गरी सङ्गीत उद्योगलाई त्यति साह्रो जटिल समस्या पर्ला जस्तो मलाई लाग्दैन, किनभने दैनिक ज्याला मजदुरी गर्ने लाइटम्यान, मेकअपम्यान होइन, क्यामेराम्यानहरूसँग सहकार्य गरेर नै भिडियो निर्माण हुन्छ। त्यसै गरी रेकर्डिङ स्टुडियोको कुरा छ होइन, रेकर्डिङ स्टुडियोमा पनि प्राविधिकहरूसँग समन्वय गरेर पनि काम गर्ने हो। वाद्यवादक बजाएर नै हो होइन, सङ्गीतकार गीतकारहरू आफैमा सङ्गीत गीत नै गरेर हो। त्यस कारणले गर्दा त्यति समस्या त्यति ठुलो झेल्नुपर्ने समस्या त नहोला। तथापि खुल्ने बित्तिकै भटाभट चाहिँ गइहाल्छ र म कमाइहाल्छु भन्नेमा चाहिँ हुन्न। व्यवस्थित कसरी गर्न सकिन्छ त? पीडामा त हुन्छन् सबै होइन। अब के अरे एउटा रुख भइसकेपछि त त्यहाँ छारी शब्द खोज्ने भए होइन। अब के गर्नुपर्छ त भन्दाखेरि अब व्यापारै हुँदैन भनेर हामीले पेसा परिवर्तन गर्नु पनि भएन होइन, र कामै नगर्नु पनि गर्नु भएन। त्यस कारणले गर्दाखेरि म आह्वान गर्न चाहन्छु सम्पूर्ण गीत सङ्गीतकर्मी साथीहरू, स्रष्टा सर्जकहरूलाई, सृजना नहो पसल खोल्ने नहो। पसल खोलिसकेपछि कसको सृजना कतिखेर हिट हुन्छ, कतिखेर चलिहाल्छ थाहा हुँदैन। त्यस कारणले आफ्नो सृजना, आफ्नो पेसा व्यवसायमा लागिराख्नको लागि पनि म आह्वान गर्छु। त्यो पनि महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ मलाई। कर्मचारीको सन्दर्भ छ नि हजुर होइन। अब राखिराख्दा पनि तलब दिन नसकिएला, त्यहाँ अर्को समस्या होला, हटाउँदा पनि समस्या होला नि त। त्यसलाई चाहिँ बिचमा बसेर समन्वय गर्दाखेरि अब दुइटैलाई मिलाउनमा चाहिँ कसरी सकिन्छ त्यसपछिको अवस्था? अब यो कर्मचारीको सन्दर्भमा चाहिँ नि मैले भने नि, अब यतिखेर रोजगार दिनुपर्ने बेलामा हटाउने भन्ने कुरा नै हुँदैन। त्यसलाई त बरु कसरी हुन्छ, दुःख सुखमा कम्प्रोमाइज गर्ने हो होइन। अब त यहाँ चाहिँ विदेशबाट नेपाली उत्तिकै आइराख्नु भएको छ र यहाँ भएको मान्छेले रोजगार नपाएर चाहिँ नि के खाउँ भन्ने बेलामा अब रोजगारै बन्द गर्ने भन्ने कुरा हुँदैन। त्यसलाई चाहिँ कसरी चाहिँ नि समाधान गर्न सकिन्छ, उहाँहरूलाई कम्प्रोमाइज गरेर हुन्छ कि अझ बढी होइन मेम्बर्सहरूलाई चाहिँ कामसँग लगाएर होइन अझ नयाँ मान्छेहरूलाई काम लगाएर काम दिनुपर्ने अवस्था हुनसक्छ। त्यो हामी सोच्नेछौँ त्यो विषयमा पनि। अझ मैले योभन्दा बढी जटिल समस्या त के देखेको छु भने जति पनि यो सहकारी सङ्घ संस्थाहरू छ त्यो अहिले बन्द छ नि, सानातिना सहकारीहरू। अब त्यो सहकारीहरू कसरी टिक्छ? भाडा त पक्कै पनि घरपिटले छोड्दैन होला सहकारीलाई होइन। त्यो खालको सहकारी व्यवसायहरूलाई ठुलो माया पर्छ जस्तो लागिरहेको छ कि अब रिटर्न लिनेले लिने होइन, लोन नउठ्ने समस्याहरू, सबै समस्याहरू हुँदाखेरि जो ब्याङ्किङ सेक्टरका जुन सहकारीहरू छ त्यसलाई चाहिँ ठुलो समस्या पर्छ कि यो सङ्गीतलाई भन्दा पनि जस्तो पो लागिरहेको छ मलाई त अझ। किनभने हाम्रो पनि सहकारी छ, सङ्गीत उद्योगसँग सहकारी छ, त्यसलाई मलाई त्यसलाई पनि चिन्ता लागेको छ। अहिलेको यो लकडाउनको निरन्तरता जुन छ नि कस्तो लागिरहेको छ तपाईँलाई? सरकारले के गर्यो हुन्थ्यो? कतिपयले अब लकडाउन धेरै हो, खुकुलो पार्नुपर्छ भनिरहेका छन्। त्यो भन्दै गर्दा कतिपय टोलहरू सिल भइरहेका छन्, जिल्लाहरू सिल भइरहेका छन्। अब कस्तो हाउगुजी भइरहेको छ भन्दा नि तपाईँको अब सुरुमा एकदमै टाइट हो, सङ्क्रमण पनि थिएन, 1 जना 2 जना 3 जना भन्थे। यति नै होला, त्यति बढ्दैन होला जस्तो सरकारले हेल्थ सेक्रेटरी पनि गर्यो त्यतिखेर। त्यसलाई त्यही टाइट गरेर अलिकति स्ट्रिक्टली सबैतिर नाका बन्द गरेर परीक्षण सुरु गरेको अथवा बाहिरबाट छिर्ने नाकाहरू बन्द गरिदिएको, सिल गरिदिएको भए यो ठुलो समस्याहरू आउँदैन थियो होला। अब अहिले आएर भन्दा भन्दै उपत्यका झन् बढी जोखिममा परिसकेको छ। अब नजिकको सबै सेक्टरहरू प्रायः सिल हुन थालिसकेको छ। सुरक्षाकर्मीहरू साथीहरू जो खटिराख्नु भएको छ उहाँहरू सिल गर्नुपर्ने अवस्था आइरहेको छ। भोलि हस्पिटलका साथीहरू सिल गर्नुपर्ने अवस्था आउँला। त्यस कारणले गर्दाखेरि
के भन्ने अब अलिकति आलाकाचोपन भन्ने कि के भन्ने अलिकति त्यतिखेर हुन त सबै मान्छेले बुझेर आएको हुँदैन, सबै भोगेरै आएको हुँदैन। त्यो गर्दै जाँदाखेरि अलिकति लुज भयो कि त्यतिखेर त्यतिखेरै अलिक एक्टिभली सरकार लाग्नु पर्थ्यो कि भन्ने लाग्छ मलाई। अहिलेको अवस्थामा पनि त कतिपयले चाहिँ पास दुरुपयोग गरेको, अब अलिक पहुँचमा हुनेले पास लिएको भन्ने कुराहरू पनि आउँछन्। त्यो पक्कै पनि त्यही नै चलिरहेछ। अब भन्दाखेरि असर पर्छ होला होइन, संसदमा मान्यज्यूले पनि भन्नुभएको थियो होइन, सिडिओको नजिकको मान्छेले रक्सी खाने तास खेल्ने साथीले भनेर भन्दै हुनुहुन्थ्यो। पक्कै त्यस्तो भएको छ, किन नहुनु त्यस्तो। मैले यसो बाटोतिर हेर्दाखेरि पनि अहिले माडे टाइपको मान्छेहरू सबै गाडी लिएर निस्किरहेको हुन्छ, सामान्य त तपाईँ हामी जस्तो मान्छेलाई पास कता खोज्ने, कहाँ लिन जाने होइन, त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि जसको पहुँच छ उसले पास लिँदो रहेछ, जसको पहुँच छैन उसको पास छैन, र ती व्यक्ति चाहिँ सुरक्षित छन्। बरु जनताले राहत महसुस गर्ने गरी छ नि यो लकडाउनको निरन्तरता हुँदै गर्दा पनि सरकारले के गर्दै चाहिँ हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? अब काठमाडौँको हकमा त मैले अघि नै भनिहालेँ, घर दैलो कार्यक्रम गर्नुपर्छ। र मैले अरू बाहिर जिल्लाको हकमा पनि अलिकति बुझेको थिएँ, स्थानीय सरकारलाई के कसो छ त, सरकारले कस्तो राहत प्याकेज ल्याएको छ भन्दाखेरि चाहिँ नि अहिलेसम्म प्रायः जिल्लाहरूमा राहत प्याकेजै बाँडेको छैन कि तपाईँ, छैन। मैले बुझ्दाखेरि चाहिँ सरकारले त भनिरहेछ सबै ठाउँ पुगिरहेछ, छैन पुगेकै छैन। मैले स्थानीय सरकारसँग सोधेको छु, त्यो फोन गरेर भनेको छु होइन, वार्ता भइरहेछ। अहिलेसम्म के राहत बाँड्नु भयो त, के कसो छ, कताबाट जुटाइराख्नु भएको छ, सरकारबाट के उपलब्ध भएको छ भन्दाखेरि चाहिँ नि अब 3 महिना खान नपाउनेलाई दिने भन्ने होइन, सबै कुरा साँगुरो पारेर 3 महिना खान नपाएको मान्छे मरिगयो, त्यसको त कहिले दिने हो के हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो राहत प्याकेजहरू अहिलेसम्म पाएको छैन र के दिने तयारीहरू मैले थाहा पाएको छु। घर दैलो गर्ने र मैले भनेको जस्तो अघि भनेको जस्तो राहत प्याकेज लिएर जाने, स्वैच्छिक राहत प्याकेज। अनि यदि मलाई राहत प्याकेज चाहिँदैन भने मेरो सटुफाँगालाई दिनु भन्ने गरी घर दैलो राहत प्याकेज लान्छौँ भन्ने कुरा चाहिँ मैले सुनेको छु। अब आयो काठमाडौँको हकमा, काठमाडौँको यो उपत्यकाको हकमा चाहिँ नि श्रमजीवी भनेर जुन ओडातिर भिडभाड गरेर जुन चाहिँ स्थानीय सरकारले बाँडिराखेको छ, त्यो भन्नाले अझ मैले देखेको घर दैलो गर्नुपर्छ। घरबेटीसँग समन्वय गर्ने, यही घर पनि नछोड्ने, घर घरै पुर्याउने स्थानीय सरकारको के काम, ओडामा बोलाउने होइन नि त, भिडभाड गर्ने होइन नि त, सामाजिक दूरी कायम राख्ने भन्छ होइन। किन मान्छेलाई चाहिँ त्यो अब त्यो लकडाउनमा प्रहरीले हिँड्न दिँदैन होइन, त्यो अवस्थामा चाहिँ ओडामा नाम लेखाउन जानेको, त्यो लाइन बस्न जानेको। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि घर दैलो कार्यक्रम गर्नु पर्यो, घर घरै राहत चाहिँ नि पुर्याइदिनु पर्यो, घर घर गएर चाहिँ नि डाटा निकाल्नु पर्यो। त्यो काम चाहिँ नि बाहिर जिल्लामा चाहिँ भएको छ, जिल्लामा चाहिँ भएको रहेछ। स्थानीय सरकारसँग मैले बुझ्दाखेरि चाहिँ बाहिर जिल्ला चाहिँ घर दैलो कार्यक्रम गरेका छौँ, घर दैलो गएर चाहिँ कोभिडको टेस्ट गरेका छ होइन, सबै कुरा चाहिँ भएको छ बाहिर चाहिँ, तर उपत्यकामा चाहिँ हुन सकेको छैन। जस्तो यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि चेक जाँचै पर्याप्त मात्रामा भएको छैन होइन। अब सबै चेक जाँच हो भने कतिजनाको पोजिटिभ आउने हो, कति अब सङ्क्रमण देखिने हो थाहा छैन। अहिले पछिल्लो समय चाहिँ जुन 15,000 तिरेर चाहिँ स्वैच्छिक चेक जाँच गर्न सकिने भन्ने पनि छ नि, के लाग्छ त्यसको? त्यो अब न्युज पनि फेक भन्ने कुरा नै आयो होइन। अब यो त कस्तो हो भने केही साथीहरूले स्टाटस पनि लेख्नु भएको थियो 15,000 भयो त्यो होलबडी चेक गर्थ्यौँ भने जस्तै होइन। अहिले 15-20 हजार भयो भने जनता बाँच्नको लागि चाहिँ नि खानेकुरा तरकारी किन्छ, अवस्था यस्तो छ। अब त्यो 15,000 तिर्ने पनि पैसा हुनेवाला मडवारीहरू होइन, अलिक धराटेहरूको लागि होला, तर गरिबीलाई के त्यसै मर्ने त, पैसा छैन भन्दैन, चेकै नगर्ने त होइन। त्यस कारणले गर्दाखेरि यस्तो बेलामा यस्तो खालको तुच्छ योजना चाहिँ नआउनु पर्थ्यो, सरकारले नल्याउनु पर्थ्यो, अथवा होइन रे भने पनि स्पष्ट पारिसक्नु भएको छ, त्यसमा ठिकै होला। तर पनि पैसामै दाँजेर अब रोगलाई यसरी पैसामा दाँच्नु नहुने हो, यो चाहिँ भोकमारी, यो महामारीमा चाहिँ समाचारपछि अब स्पष्टीकरण चाहिँ आएको भए तापनि निजी अस्पतालहरूलाई चाहिँ चेक जाँच गर्न दिने भन्ने कुरा त आएको छ नि त, त्यो आइसकेपछि त त्यो एकदम सुखद र सहुलियतमा हुनुपर्छ। र त्यसमा पनि जाँच नदिने भनेपछि मान्छे घुरेर जाँच नदौडेला, त्यो पनि सरकारले निगरानी गर्नुपर्ने हुन्छ निजी अस्पतालहरू, किनभने पैसा आउँछ नि त उहाँहरूलाई, पैसा आउने कुरामा त अब यो विद्यालय खोलेर भने जस्तै कुरा त भन्नु तपाईँको होइन, हामीले सुटिङ गरेर दौडे जस्तो कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यो पनि अलिकति ध्यान पुऱ्याउनुपर्छ सरकारले विषयमा। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
लगभग सबै कुरा आइसकेको छ, खासै त्यस्तो खालको केही पनि छैन। र निरन्तर नेपाल सङ्गीत उद्योग सङ्घले एउटा लामो इतिहास बोकेको संस्था, जो गोपाल योन्जन दाइले चाहिँ स्थापना गर्नुभयो, हरिवंश मदन कृष्ण दाइ र अध्यक्ष, शम्भुराई भगवानका श्रेष्ठ र अध्यक्ष भएर काम गरिसक्नु भएको यो संस्था एउटा ठुलो गरिमा बोकेको संस्था र यो एफएनसिसी उद्योग वाणिज्य महासङ्घको पनि वस्तुगत सदस्य भएको कारणले गर्दाखेरि हामीले यो केही समय अगाडि एउटा अवार्ड पनि गऱ्यौँ होइन। यो के त भन्दाखेरि तपाईँको अवार्ड चाहिँ नि गीत सङ्गीत भनेको के हो नबुझ्ने साथीहरूले अवार्ड गरिदिने, अनि कोही विदेश लाने भन्ने, कोही कता लाने भन्ने, अनि वास्तवमै अवार्ड चाहिँ नि कसले गर्नुपर्छ होइन, कस्तो हुनुपर्छ भन्ने हिसाबले नेपाल सङ्गीत उद्योग सङ्घले एउटा नेसनल म्युजिक अवार्ड भनेर अवार्ड कार्यक्रम गऱ्यौँ। त्यसको विवाद गर्नु पर्यो नि, विवादमा साथीहरूले असहमति जनाउनु भएको थियो है होइन, त्यो नबुझेर उहाँले, किनभने विधा बढी थियो। विधा बढी हुँदाखेरि चाहिँ के भयो भने तपाईँको चाहिँ नाम उस्तै नाम एउटै नामको व्यक्ति दुईजना परेको रहेछ। त्यो नाममा चाहिँ पाउनुपर्ने मान्छे एकजनाले पायो, अनि अर्को नपाउने मान्छे विवादमा आउने त स्वाभाविक भइहाल्यो होइन। र हामीले यसलाई चाहिँ के गरेको छौँ भन्दाखेरि विवादमा आएको भने म कोट्याउँदै थिएँ होइन। यो चाहिँ के भएको छ भने अहिले पनि हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ होइन, वेबसाइटमा हामीले राखेका छौँ। र केही साथीहरूलाई त्यस्तो छ भने तपाईँहरूले फेरि सुझाव पनि पठाउन सक्नुहुन्छ भनेको छौँ। र म त्यसपछि बाहिर भ्रमणमा निस्केँ। बाहिर निस्किँदाखेरि चाहिँ केही साथीहरूले चाहिँ तपाईँले भने जस्तै नभएको बेलामा पत्रिकामा कता कता म, किनभने स्पष्टीकरण सोध्नुलाई कोही भइदिएन, म नभएपछि अरू अध्यक्ष मासुज्यू अध्यक्ष आएपछि कुरा गर्छु भन्नुभएको छ मिडियाले सोद्धाखेरि, त्यही अनुसार समाचार सम्प्रेषण भएछ। र म फर्केर आइसकेपछि मैले चाहिँ यसै गरी बोलाएर ल तपाईँ समाचार छाप्नुपर्छ धन्यवाद, फेरि राम्रोसँग बुझेर छाप्ने भयो, फेरि एकचोटि मलाई बोलाउनु भनेको बोलाउनु भयो भने अब आज मौका पाएँ मैले यो विषय पनि गरेर राखिदिएँ। र विवाद छैन, विवाद हुँदैन, विवाद हुनु पनि दिनु हुँदैन। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि एफएनसिसी उद्योग वाणिज्य महासङ्घसँग सहकार्य गरेर गरेको अवार्ड हो यो। उद्योगी व्यवसायहरूको छात्र सङ्गठन र उद्योगपतिहरू बिग हाउसहरूसँग समन्वय गरेको अवार्ड हो यो। र हाम्रो उद्देश्य पनि के थियो भने हाम्रा कलाकार स्रष्टा सर्जकहरूसँग पैसा लिएर उठाएर त्यो अवार्ड गर्ने होइन कि हामीले बिग हाउसको चाहिँ विज्ञापनहरू प्रसारण गरेर अथवा उहाँहरू र हाम्रो चाहिँ होइन सहकार्य गरेर हाम्रो स्रष्टा सर्जकलाई चाहिँ प्रोत्साहन सान्त्वना दिउँ भनेर गरेको अवार्ड हो। त्यस कारणले गर्दाखेरि यो नमुनालायक अवार्ड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको समयको लागि धन्यवाद। धन्यवाद पुलिस सर, मलाई चाहिँ नि बोलाएर आफ्ना कुराहरू यो समयमा जटिल परिस्थितिमा पनि असकिलो हो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली रियाक्सन। नेपाली रियाक्सनमा धेरै भिडियोहरू एकदमै उपयोगी आइरहेको छ। सोही भिडियो हेर्नको लागि मैले त नेपाली रियाक्सनलाई सब्सक्राइब गरिसकेँ। तपाईहरूले पनि सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि एउटा घन्टी आउँछ, त्यो घन्टीमा पनि थिचिदिनु होला र त्यसपछि तीनटा अप्सन आउँछ, त्यो तीनटा अप्सन मध्ये अलमा थिचिदिनु होला ताकि नेपाली रियाक्सनमा हालेको भिडियो सबैभन्दा पहिला तपाईले हेर्न पाओस्। धन्यवाद। 15 मान्छेबाट 3 लाख